नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपालीहरूको महान पर्व दशैं सुरु भइसकेको बारे चर्चा गर्नेछौँ। नेपालीहरूको महान पर्व विजयादशमी घर आँगनमा आइसकेको छ। विश्वका विभिन्न मुलुकहरूमा कर्मथलो बनाएर बसेका नागरिकहरू जन्मथलोतिर फर्कने क्रम जारी छ। काठमाडौँ उपत्यकाबाट दैनिक मानिसहरू आफ्नो गृह जिल्ला जाने क्रम दैनिक बढिरहेको छ। बजारमा विभिन्न सामान किन्ने र बेच्नेको चहल पहल बढिरहेको अवस्थामा कोरोना महामारीको जोखिम कायमै छ। सरकारले स्वास्थ्य मापदण्डको पालना गर्दै दशैं मनाउन आग्रह समेत गरेको छ। दशैंको सुरुवातसँगै हरेक नेपालीको घर घरमा जमरा राखेर विजया दशैं 2078 को सुरुवात गरिएको छ। नेपालीहरूको महान चाड बडा दशैं नेपालीहरूको घर घरमा सुरु भइसकेको छ। विदेशबाट घर फर्किने नेपालीहरू आफ्नो जन्मभूमि फर्किरहेका छन् भने गाउँघरमा लिङ्गेपिङ हाल्ने र घरभन्दा बाहिर रहेका आफन्तहरू फर्किरहेका छन्। काठमाडौँ उपत्यकाबाट मानिसहरू बाहिरिने कार्य जारी छ। सबै नेपाली आफ्नो गन्तव्यतिर लाग्ने क्रम जारी नै छ। बडा दशैंको पहिलो दिन बिहिबारबाट सुरु भएको छ। बिहिबार घर घरमा जमरा राखेर घटस्थापना गरिएको छ। शास्त्रीय विधि अनुसार विधिपूर्वक दशैं घर वा पूजा कोठामा कलश स्थापना गरी दुर्गा भवानीको आह्वान गर्ने गरिन्छ। कलशलाई दुर्गा भगवतीको प्रतीकका रूपमा पूजा गरी नदीबाट ल्याइएको पानी र बालुवामा धान, गहुँ, जौ आदि छरेर घटस्थापना गर्ने चलन रहेको छ।
यस वर्षको घटस्थापना पनि शुभ साहित्यमै गरिएको छ। जमरालाई देवी भगवतीको मनपर्ने फुलका रूपमा लिइन्छ। त्यसैले जमरा राखेको स्थानमा कलश स्थापना गरी अबको 9 दिनसम्म देवी दुर्गा भगवतीका विभिन्न 9 रूपको आराधना गर्ने गरिन्छ। दशैंको पहिलो दिन शैलपुत्री देवीको पूजा गर्दै घटस्थापना गरिएको छ। पर्वत राजा हिमालयको पुत्रीका रूपमा जन्म लिएकी उनको नाम शैलपुत्री रहन गएको शास्त्रमा वर्णन गरिएको छ। शैलपुत्रीको आराधना गर्नाले धन, सौभाग्य, मोक्ष प्राप्त गर्नुका साथै रोग व्याधि र दीर्घ रोगबाट मुक्ति पाउने शास्त्रीय मान्यता रहेको छ। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा जमरा राखिएको छ। घटस्थापनाको शुभ साइतमा जौ छरेर जमरा राखिएको हो। शुभ साइतमा हामीले दियो, कलश, गणेश स्थापना गरेर एवा रोपण अथवा जौ रोपेर शुभ साइतमा जौ रोपेर माँ काली, माँ लक्ष्मी, माँ सरस्वती भगवतीको चाहिँ हामीले आराधना गर्दछौँ। र हाम्रो यो हनुमान ढोका दरबार दशैं घर परम्परागतदेखि नै चलिआएको छ। जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आक्रमण गर्नुभयो, कीर्तिपुरलाई जित्नुभयो, काठमाडौँलाई जित्नुभयो, जितिसकेपछि उहाँले माँ काली, माँ लक्ष्मी, सरस्वती, माँ दुर्गाको चाहिँ गोर्खा दरबारबाट भगवतीको चाहिँ एउटा प्रतीकको रूपमा ल्याएर हनुमान ढोका दरबार दशैं घरमा स्थापना गर्नुभएको थियो। त्यसै परम्परागतदेखि नै आजसम्म हनुमान ढोका दरबार दशैं घरमा चाहिँ श्री माँ काली, माँ लक्ष्मी, माँ सरस्वतीको पूजा हुँदै आइरहेको छ। र हामीले यहाँबाट
सप्तमीको दिन फुलपाती भित्राउँछौँ, अष्टमीको दिन हामीले कालरात्रिको पूजा गर्छौँ र नवमीको दिन पनि हामीले महानवमीको पूजा आराधना गर्छौँ र दशमीको दिन बिहान 8 बजेर 19 मिनटको शुभ साइतमा देवी विसर्जन अथवा माँ काली, माँ लक्ष्मी, माँ सरस्वती, भगवतीलाई विसर्जन गर्दछौँ र विसर्जन गरिसकेपछि हनुमान ढोका दरबार दसैँ घरको पूजा प्रसाद राष्ट्रप्रभुकामा अथवा अहिलेको हाम्रो राष्ट्रपतिज्यूकामा यहाँको पूजा प्रसाद जल लिएर 10 बजेर 2 मिनटको शुभ साइतमा विजयादशमी टिकाको शुभ साइतमा हामीले राष्ट्रपतिज्यूलाई टक्राउँछौँ अथवा हनुमान ढोकाको मूल पुजारीको रूपमै मै जान्छु। यसरी चाहिँ यसरी नवरात्र प्रारम्भ हुन्छ र अब हामीले यो जमारा रोप्छौँ, किन रोप्छौँ, भगवतीको आराधना किन गर्छौँ भनेको आफ्नो मनको कामना, मनको इच्छा, मनका चाहनाहरू, आफ्नो शरीरमा भएको रोग व्याधिहरू निवारण गर्नका लागि सुख शान्ति समृद्धि ऐश्वर्य होस् भन्नका निमित्त हामीले श्री माँ काली, माँ लक्ष्मी, माँ सरस्वतीको आराधना गर्छौँ। र यो अब अर्को प्रश्न पनि आउला सक्ला, यो कहिलेदेखि सञ्चालन भयो, किन सञ्चालन भयो भनेको यो किंवदन्तीहरू यस्तो छ कि एउटामा हाम्रो रामायणमा रामचन्द्र भगवान जब राक्षस रावणसँग युद्ध गर्नुभयो, यानि राक्षस रावणले चाहिँ के गर्थ्यो भने जनताहरूलाई अथवा राज्यमा उन्मत्त बनाउने, सर्वसाधारण जनताहरूलाई मार्ने, पिट्ने, विध्वंस गर्ने गर्दथ्यो र रामचन्द्र भगवानले 9 दिनसम्म युद्ध गर्नुभयो। युद्ध गरिसकेपछि 10औँ दिनमा 9औँ दिनमा युद्ध जितेर 10औँ दिनमा चाहिँ युद्ध फल प्राप्त गरेको लागि हामीले विजय उत्सवहरू मनाउन थालेका हौँ र थाल्दै आइरहेका छौँ। यो परम्परादेखि चल्दै आएको छ र रामचन्द्र भगवानले के गर्नुभएको थियो भने माँ काली, माँ लक्ष्मी, भगवतीको आराधना गर्नुभएको 9 दिनमा। जब उहाँले जमारा भनेको चाहिँ सुख शान्ति ऐश्वर्य होस्, मनले चिताको कुरा पुगोस् भनेर हामीले के गर्छौँ भने धारण गर्छौँ अथवा लगाउँछौँ। आफ्ना पुण्यजन, आफ्ना मान्यजनहरूबाट हामीले आशीर्वाद थाप्दछौँ। त्यहीको प्रतीकको रूपमा हामीले चाहिँ जमरा चाहिँ लगाउने परम्परा आएको र त्यस कारण हामीले जमरा आजको शुभ साइतमा जमरा एवारोपण गर्दछौँ। र आज के पनि थियो भन्नुहुन्छ नि, हाम्रो चित्रा नक्षत्र 27 नक्षत्र हुन्छन्, त्यसमध्ये चित्रा नक्षत्र एउटा परेको थियो र यो वैधृतिक योग पनि परेको थियो। अहिले हाम्रो पञ्चाङ्ग निर्णय समितिले यसलाई चाहिँ फोकस गरेर बाहिर पनि आइरहेको छ, कसरी शान्ति गर्ने, के गर्ने भन्ने कुराहरू पनि थियो। र हनुमान ढोका दरबार दशैँघरमा यदि घटस्थापनको दिनमा चित्रा नक्षत्र पऱ्यो भने अथवा वैधृतिक योग पऱ्यो भने कुनै बेला चित्रा नक्षत्र मात्रै पर्न सक्छ, कुनै बेला वैधृतिक योग पनि पर्न सक्छ। हो यस्तो बेला चाहिँ अग्नि स्थापना विधिले हवनादि कर्म गरेर अनि एउटा तामाको कलश स्थापना गर्ने र त्यसमा तामाको थाली राखेर वरिपरि 27 नक्षत्रहरूको पूजा गरेर बिचमा चाहिँ वरिपरि 26 नक्षत्र बिचमा चाहिँ चित्रा नक्षत्रको पूजा गरेर स्वस्ति शान्तिद्वारा चित्राको र त्यसै गरी योगहरूको पूजा गरेर बिचमा वैधृतिक योगको चाहिँ पूजा गरेर अनि त्यसपछि बल्ल घटस्थापना सुरु हुन्छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैँको पहिलो दिन सुरु भएदेखि समस्त हिन्दूले आफ्नो मूल घरको पूजा कोठामा घटस्थापना गर्ने गरेका छन्। बडा दशैँको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ।
दसैँको पहिलो दिनदेखि नै नवरथ जाने परम्परा रहेको छ। काठमाडौँमा 9 दिनसम्म 9 तीर्थहरू क्रमशः शङ्कर तीर्थ शङ्खमूल, निर्मल तीर्थ शोभा भगवती, पुण्य तीर्थ गोकर्ण, कालमोचन तीर्थ कालमोचन, पञ्चनारी तीर्थ पचली, मनोरथ तीर्थ टोखा, देव तीर्थ देउपाटन, चिन्तामणि तीर्थ टेको, भवानी तीर्थ ढोकाटोल गई स्नान गर्ने परम्परा रहेको छ। नवरथ गएकाहरू दशमीका दिन गुह्यश्वरी स्थित शान्ति तीर्थमा गएर स्नान गरी नवरथ टुङ्ग्याउने गर्दथे। सबै स्नान जान नसक्नेहरू नजिकको मन्दिरमा गएर पूजा गर्ने गर्दथे। हाल पनि नवरथ जाने परम्परामा कमी आएको छ। मानिसहरू नजिकैको दुर्गा भगवतीको मन्दिरमा गएर पूजा गर्ने गर्दछन् भने नदीबाट बालुवा ल्याई जमरा राख्ने प्रवृत्तिमा समेत कमी आएको देखिन्छ। खोला किनारमा गएर चाहिँ यस्तै बालुवा लिने माटो लिने चलन छ र त्यो लगेर चाहिँ त्यो बिउ राख्नलाई राखिन्छ। त्यो माटो राखिसकेपछि घटस्थापनाको दिन त्यो जमरा बोलेर त्यसमा बिउ राखिसकेपछि जमरा बन्ने भएकोले त्यो यहाँ अनि रमाइनीकै माटो किन भन्ने कुरामा चाहिँ रमाइनी आज घटस्थापनाको पहिलो दिन रमाइनीमा मेला पनि लाग्छ। यो रमाइनी मेला यहाँबाट सुरु हुन्छ र भोलि महेश्वरी कुमारी हुँदै सकिन जान्छ। यो 9वटा शक्तिपीठहरू दशमीसम्म चल्ने भयो। त्यसैले चाहिँ आज रमाइनी आएको दिन मान्छेहरूले यहाँको माटो नै घरमा लगेर बिउ राख्ने इच्छा गर्छन्। अरू शक्तिपीठहरूमा पनि माटो लिन जाने त हुन्छन्, तर मान्छेहरू यहाँसम्म आइसकेपछि यहाँको माटो लगाउन भन्ने सोचले गर्दाखेरि चाहिँ यहाँको माटो अलि लाने भएकोले यहाँ भिड अलिक बढी हुने भएकोले त्यो अलि उमेर भइसकेका बुवाआमाहरू पनि आउनुहुन्छ। उहाँहरूले माटो लानलाई अलिक गाह्रो हुने भएकोले चाहिँ हामी माटो राखिदिन सहयोग गरेर घटस्थापनाको भोलिपल्ट ब्रह्मचारिणी देवीको पूजा गरिन्छ भने त्यसपछि महानवमीसम्म क्रमशः चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्रीको आराधना गर्ने गरिन्छ। यससँगै दशैँ अवधिभर नवदुर्गाका साथै महाकाली, महालक्ष्मी र महासरस्वतीको समेत विशेष पूजा गर्ने गरिन्छ। विजया दशमीका दिन भने देवीको आशीर्वाद स्वरूप ठुला बडाको हातबाट टीका लगाउने परम्परा रहेको छ। दशैँको सुरुवात भए पनि बजारमा सामान बिक्री गर्नेहरू भने खासै व्यापार नभएको बताइरहेका छन्। उनीहरू विगतका भन्दा यसपालि बजारको अवस्था राम्रो नभएको बताइरहेका छन्। अहिले त्यस्तो चिज चाहिँ छैन दाइ, पहिलाको जस्तै। लकडाउनमा अब केही काम नहुँदा बच्चाहरूको मोबाइलमा चल्दा अब पुरा चङ्गा उडाउने त्यो जागरुकता आएको एकछिन। अहिले योपालि स्कुलहरू अहिलेसम्म खुलिरहेको छ, त्यस्तो छैन अहिले बच्चाहरूमा। भिड मात्रै हो, तर पसलहरूमा मान्छे धेरै छैन। पहिलाभन्दा अलिक घटेको छ। व्यापार पहिलाको तुलना अलिक कम छ, पहिलाको वर्षभन्दा अलिक कम छ। मान्छे त भिडभाड हो, तर व्यापार त कमै हो। मान्छे चाहिँ पैसा छैन होइन किन्नलाई। अब प्रायः चाहिँ अब पैसा भए अब कपडा जुत्ताहरूलाई किन्छन् होइन। अहिले चाहिँ
त्यो कपडा र जुत्ताहरू हो। अब भाँडाहरू भनेको त बिस्तारै हो, आफूलाई आवश्यक परेसँगले भाँडाहरू किन्छन् हल्का टाइपमा। 50% कम भने पहिलाको 50% कम। कोरोना कहरका बीच विभिन्न किसिमका अप्ठ्याराहरू भए पनि बजारमा चहल पहल भने बढेकै छ। सामान किन्ने मानिसहरू बजारमा देखिरहेका छन्। चोक चोकमा मानिसहरूको भिड बढिरहेको छ। सार्वजनिक यातायात सडकमा बढी नै देखिएका छन्। यातायातका साधनको चाप दशैंको सुरुदेखि नै चहल पहल बढे पनि काठमाडौँबाट मानिसहरू बाहिरिसकेपछि बिस्तारै चहल पहल घट्दै जाने गरेको छ। विगतका 2 वर्ष कोरोनाको कहरका कारण नरमाइलो भए पनि यस वर्ष कोरोनाको जोखिम कम भएपछि मानिसहरू निर्बाध रूपमा दशैं मनाउने चाँजो पाँजो मिलाइरहेका छन्। तर कोरोनाको जोखिम भने कायमै रहेको छ। सरकारले स्वास्थ्य मापदण्ड पूरा गरी दशैं मनाउन आग्रह गरिरहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपालीहरूको महान पर्व दशैं सुरु भइसकेको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।